टमाटर ट्रास हाम्रोमै खाइला खाइछ अहिले त तपाईँले पनि ल्याउनु भएछ कति केजी ल्याउनु भयो बाबाले ए फ्रिजमा राखिदिँदा हुन्छ तर मलाई जान नदेऊ तिमीबाट टमाटर अनि पिठो गुड मर्निङ सेवन एभ्री वान अनि पापा चाहिँ यहाँ यो बनाउनु हुँदैछ यो झार फाड्ने अनि म चाहिँ भर्खर मेरो ब्लगिङ स्टार्ट गर्दैछु मर्निङको 7 बज्नु आँटिसकेको छ वेदर आजको वेदर अपडेट चाहिँ यस्तै छ जो तपाईँले देखिराख्नु भएको छ एकदम यो ढुम्मा ढुम्मा टाइपको पानी पर्नु पर्नु आँटेको सिमसिम पर्दै गरेको वेदर चाहिँ आजको त्यस्तो छ अनि आजको मेरो ब्लग्स अपलोड भइसक्यो स्टार्ट भइसकेको छ ब्लग्स हेर्नुभन्दा पहिले च्यानललाई सब्सक्राइब गर्नुहोला अनि यहाँहरूलाई अपडेट के छ भन्दाखेरि जति पनि मेरो ब्लग्स छ म प्रायः अब युट्युबमै अपलोड गर्नेवाला छु त्यसै कारणले युट्युबमै म एक्टिभ हुनेवाला छु मेरो पेजमा चाहिँ म साह्रै अपलोड गर्दिनँ रिल्सहरू मात्रै अपलोड गर्छु त्यसै कारणले च्यानललाई सब्सक्राइब गरिराख्नुहोला पापाले चाहिँ यहाँनिर के पनि पोल्नु पर्दैन पापा यो पर्दैन यतिकै जान्छ बेड चाहिँ के हाल्नु भएको बेड चाहिँ ए ओखरको पनि राम्रो हुँदो रहेछ त पस्दैन गुबा हुनु पऱ्यो नि यसको चाहिँ गुबा हुन्छ है गुबा छ भने पर्छ उतापट्टि निक्लेर चाहिँ बटार्नु पनि पर्छ डरै हुन्छ नि त्यो पनि मजाले घाम लाग्दैछ अहिले आएर चाहिँ अघि बिहान चाहिँ सिमसिम पानी पर्दै थियो खानासाना खाइयो सबै काम कुरो सकेर हामी दुईजना चाहिँ ड्युटी लाग्यौँ गुड मर्निङ अनि ड्युटी लाग्यौँ भरै भरै फेरि ड्युटी अफ हुने बेलामा चाहिँ पानी नै पर्छ होला जस्तो लाग्दैछ तर मैले चाहिँ छाता गइसिनँ आज चाहिँ स्कुलमा के को ट्रेनिङ पनि छ भनेर भन्नुहुँदै थियो अब हेरौँ यो कालो निस्काउँदैछ फिलहाललाई भने अनि मकैहरू चाहिँ एकदम दामी दामी उम्रिसकेको छ गाइस यस्तो प्रकारले अलिक माथि चाहिँ देखाउँदैछु आजको वेदर यस्तो छ आजको वेदर यो खालको भइरहेछ भरे भरे चाहिँ पानी नै पर्छ होला अहिले त अब घाम लाग्ला जस्तो हुँदैछ तर भरे भरे चाहिँ पानी चाहिँ पर्छ होला यहाँको मकै हेर्दा हेर्दा यत्रो यत्रो भइसक्यो यहाँनिर हाम्रो हिन्दी सब्जेक्ट केटाकेटीको ड्रामा नि ड्रामा हुनु आँटिरहेको छ यहाँ हेर्नुहोस् ल हेर्नुहोला सबैजना रेडी बसिरहेछ है अनि सबैजना स्टुडेन्टहरू यहाँनिर ड्रामा हेर्नुको लागि बसिराखेको छ बेटा आधा खाना छो कहाँ जा रहे हो पहले बैठ कर खाना खा लो बेटा बैठो पिताजी सही कह रहे हैं तुम रोज खाना छोड़ देते हो ऐसे तो तुम सस्ता नहीं रह सकते तुम कमजोर हो जाओगे नहीं माँ मेरा खाने का मन बिल्कुल भी नहीं हो रहा देखो बेटा बिना खाना खाए हम जी नहीं सकते ढंग से खाना ना खाने से शरीर का विकास भी सही ढंग से नहीं होगा और खेल कूद पढ़ाई लिखाई में भी सभी में पीछे रह जाओगे माँ पिताजी मेरा खाने का मन नहीं हो रहा है देखो बेटा आबादी बढ़ने से अनाज कम पता जा रहा है रोज खाना भाग्य वालों को ही मिलता है तुम्हें अपने लिए उतना ही परोसना चाहिए जितना कि तुम खा सको हाँ बेटा हमारे देश में ऐसा परिवार भी है जो खाना ही तुमने बाजार पर हाथ फिला कर खाने की वस्तुएं मांगते हुए सिर्फ बच्चों ही नहीं जवान और बूढ़ों भी भीख मांगते हैं हाँ सही कहा रही है तुम्हारी माँ जितना खाना तुमने थाली में छोड़ा है उसे एक भूख से मरते हुए आदमी की जान बचा सकती है मजाले घाम लागेको छ म चाहिँ सम्झेको थिएँ पानी पर्छ होला आज चाहिँ भनेर तर फाइनली लक्कीली पानी परेन घाम लागेको कारणले गर्दा एकदम मजाको भइरहेछ कस्तो खालको वेदर देखिरहेछ गाइस मजाको उकालो हेरिपठाउनुहोस् यस्तो खालके अनि शान्तिमाको ड्युटी अफ भएर अघि उहाँ जानुभयो मभन्दा 10-15 मिनट अगाडि गइसक्नु भएको छ म पछि छु अझै मदेखि पछि सुदन छ सुदनलाई अञ्जनाले ल्याइदिँदैछ त्यो घर आएपछि त्यसको काम थालिहाल्छ मलाई जान नदेऊ तिमीबाट बाबा पनि ड्युटीबाट आइसक्नु भएछ ड्युटीबाट आउनु भएको बाबा
बजार पनि जानु भयो नगई चन्द सौदा ए के ल्याउनु भयो सौदा चाहिँ टमाटर लिए टमाटर त ए तपाईले नल्याउँदा हुने नि हिजो रास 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 पठाइदिनु भएको छ उताबाट अलिअलि पठाइदिनु भएको छ टमाटर हो त अन्त टमाटर रास छ हाम्रोमै खाइ नखाइछ अहिले त तपाईँले पनि ल्याउनु भएछ कति केजी ल्याउनु भयो बाबाले ए फ्रिजमा राखिदिँदा हुन्छ तर मलाई जान नदेऊ तिमीबाट टमाटर अनि पिठो चाहिँ कति ल्याउनु भयो पापा दुई केजी पापा र सुदनलाई खाजा हुन्छ पिठो चाहिँ त्यसले गर्दा पापाले पिठो ल्याउनु भएको छ टमाटर मुसुरी ठिकै छ मलाई सुदन खाजा खायो अब चडक्कै होमवर्क गर्छ ल के गर्छ अरे कसरी चडक्कैसँगले अब सुदनले होमवर्क गर्छ शान्तिमा के गर्नु भएको म चाहिँ गाई माथि जान्छु गाईको युरिन ल्याउनुको लागि दुई जर युरिन लिएर चाहिँ फर्सी काँक्रातिर चाहिँ लगाइदिनु पर्ने छ फुच्चे चरा चाहिँ एकदम ज्यादा छ यहाँ चाहिँ आरुमा चाहिँ पुरा आउँछ किराहरू खानुको लागि पुरा आइरहेछ के गर्नुभएको पापा मल ढुटाएर राखेर आएको कहाँनिर त्यहाँबाट ल्याउने मल यहाँ त छैन ए अन्त कसरी त्यहाँ चाहिँ किनेर कि कस्तो प्रकारले खै त्यसै पर्दैन भन्छ एउटा अस्तिदेखि ल्याएको त्यसलाई त खासमा यता लगाउनु पर्ने उता पो जाने यता त कता लगाउनु र अन्त यतातिर अन्त उयसमा ठिकै छ त यो के भन्छ यो रुखमा जान्छ नि त्यहाँ गयो भने त्यहीबाट चाहिँ उकालो हुँदै हो माथिको ओखर यसपालि त तरुल पनि खुनायो भएन यसको अलिअलि त थियो होला नि त्यही त नि खानु मात्रै हुन्छ पानी चाहिँ यहाँ कन्टिन्यू एउटा छोड्ने बनाइदिनुपर्छ होला हौ चिसोले गर्दा अलिक राम्रो हुन्छ नि